नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र आफ्नो एसी एक्जामलाई एकदम राम्रो तरिकाले उत्तीर्ण गर्न सक्नुहुनेछ। एकदम धेरै राम्रो मार्क्स तपाईँहरूले ल्याउन सक्नुहुनेछ त्यो भिडियोहरू हेरेर। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई क्लास 10 को चाहिँ साइन्स विषयको केमिस्ट्री पर्सन अन्तर्गत यो केमिकल रियाक्सन भन्ने जुन च्याप्टर छ यो च्याप्टरको लङ क्वेसन्सहरू गराउन गइरहेको छु, जुन तपाईँलाई एससीको बोर्ड एक्जाममा 3 मार्क्स र 4 मार्क्समा सोध्ने गरिन्छ। मैले के गरेको छु भने जुन तपाईँहरूलाई अगाडिको एससी एक्जाममा सोधेका जुन जति पनि क्वेसन्सहरू छन् ती क्वेसन्सहरू कलेक्सन गरेर यहाँ राखेको छु भने तपाईँहरूलाई सोध्न सक्ने खालका हैन प्रोबेबल क्वेसन्सहरू पनि मैले यहाँ टिपेर लिएर आएको छु। यी सबै क्वेसन्सका हामी एन्सरहरू गर्नेछौँ। तपाईँहरूले ध्यान दिएर हेर्नु पर्यो र यो केमिकल रियाक्सन भन्ने जुन टपिक छ यो टपिकबाट सोध्ने लङ क्वेसन्स भनेको 4 मार्क्सको क्वेसन्स तपाईँहरूले छोड्नै हुँदैन है, किनकि एकदम सजिलो हुन्छ, सठिक हुन्छ। केमिकल रियाक्सनहरू अलिकति रेडिकलहरूको बारेमा तपाईँलाई याद छ, थाहा छ भने तिनीहरूको भ्यालेन्सी, इलेक्ट्रोपोजिटिभ, इलेक्ट्रोनेगेटिभ रेडिकल, क्रिस-क्रस मेथड थाहा छ भने तपाईँले केमिकल रियाक्सनहरूको मजाले गर्न सक्नुहुन्छ। त्यही भएर एकदम सजिलो टपिक छ यो, सो नछोड्नु होला है। त्यही भएर अब हामी हेरौँ यसको क्वेसन्सहरू के कस्ता छन् त। पहिलो क्वेसन छ राइट एनी 3 लिमिटेसन्स अफ द केमिकल इक्वेसन। केमिकल इक्वेसनको 3टा लिमिटेसन्सहरू के हो त भनेर भनेको छ। द 3 लिमिटेसन्स of a chemical equation are के हो लिमिटेसन भनेको भन्दा डिसएडभान्टेज भनेर भन्न खोजेको है त। यो केमिकल इक्वेसनको डिसएडभान्टेज के हो त भनेर हामीलाई क्वेसनले सोधिरहेछ। त पहिलो लिमिटेसन के हो भने अब कुनै पनि केमिकल इक्वेसनले चाहिँ हामीलाई त्यहाँ रियाक्सन भएका रियाक्टेन्ट त्यहाँ निक्लेको प्रोडक्ट चाहिँ कुन स्टेटमा छ त, फिजिकल स्टेटको तिरको स्टेट क्या, भेपर स्टेट हो कि लिक्विड स्टेट हो कि सोलिड स्टेट हो, कुन स्टेटमा छ त भन्न त्यसले सक्दैन, भन्दैन है। सो त्यो लेख्नुहोस् द फिजिकल स्टेट अफ, सो लेख्नुहोस् द ब्यालेन्स केमिकल इक्वेसन, द ब्यालेन्स्ड केमिकल इक्वेसन cannot give information about कुनै पनि एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनले के को बारेमा इन्फर्मेसन दिँदैन त, त्यो नै यसको के हो त डिसएडभान्टेज हो, लिमिटेसन हो केमिकल इक्वेसनको। त एउटा फिजिकल स्टेट कुन स्टेटमा छ त्यो पनि हामीलाई थाहा हुँदैन है। फिजिकल स्टेट अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स भन्नुको मतलब जस्तो कि कुनै एउटा केमिकल रियाक्सन लेख्नुभयो तपाईँले Mg + O2 MgO भनेर लेख्नुभयो, यो केमिकल रियाक्सन हो। त्यसलाई पनि मैले ब्यालेन्स गरेँ 2Mg, यहाँ 2Mg 2, ल यो ब्यालेन्स भयो। अब तपाईँ मलाई भन्नु कि यो म्याग्नेसियम सोलिड स्टेटमा छ कि लिक्विड स्टेटमा छ कि ग्यासियस स्टेटमा छ, कसरी थाहा पाउने? केही भन्छ त यसले? भन्दैन। अक्सिजनले भनौँ यहाँ, यो त अक्सिजन त हामीलाई पो थाहा छ त ग्यास हो भनेर, तर यहाँ त भनेको छैन नि यो केमिकल इक्वेसनले ग्यास हो भनेर, काहीँ भनेको छैन। अब यो म्याग्नेसियम अक्साइड जुन भन्छ यो ग्यासियस फर्ममा हो कि अक्वास फर्ममा हो कि सोलिड फर्ममा हो कि कस्तो फर्ममा हो त, त्यो पनि हामीलाई भनेको छैन हो। यो त्यही भएर के हो त केमिकल इक्वेसनको एउटा यो लिमिटेसन हो होइन। फिजिकल स्टेटको बारेमा चाहिँ कुनै पनि केमिकल इक्वेसनले भन्दैन है। सो तपाईँहरूले यो एउटा लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन नेक्स्ट अर्को चाहिँ लिमिटेसन के होला त यसको भन्दा यसले केमिकल रियाक्सनको रेट पनि देखाउँदैन, रेट अफ केमिकल रियाक्सन। अब कुनै पनि रियाक्सन चाहिँ हामी के भन्छौँ, क्याटलिस्ट हालेपछि छिटो हुन्छ, ढिलो हुन्छ भन्छौँ, तर कति छिटो कति समयमा हुन्छ त त्यसको विषयमा पनि हामीलाई कुनै पनि केमिकल इक्वेसनले जानकारी दिँदैन हो, दिन्छ त दिँदैन। त्यही भएर यो अर्को यसको लिमिटेसन हो। र अर्को concentration
अफ रियाक्टेन्ट्स, रियाक्टेन्ट्सहरूको जुन रियाक्सन गर्ने कम्पाउन्डहरू हुन्छन्, एलिमेन्टहरू हुन्छन्, तिनीहरूको कन्सन्ट्रेसन कति छ त त्यसको विषयमा पनि हामीलाई जानकारी दिदैन। जस्तो अहिलेकै इक्जाम्पलमा हेरौँ, Mg+O2 त MgO म्याग्नेजियम अक्साइड हो, ठिक छ। ल यो ब्यालेन्स पनि भयो। अब यो म्याग्नेसियमको मात्रा कति हो हैन, यसको कन्सन्ट्रेसन त कति छ त, यो MgO को कन्सन्ट्रेसन कति हो यसको विषयमा हामीलाई जानकारी दिएको छ त, दिएको छैन हो, थाहा नै छैन क्या हामीलाई यसको कन्सन्ट्रेसन। सो यो तीनटा कुराहरू चाहिँ कुनै पनि केमिकल इक्वेसनले दिँदैन, त्यही भएर यो चाहिँ के हो त, लिमिटेसन हो केमिकल इक्वेसनको। अर्को छौँ, स्टेट द मेथड फर राइटिङ अ ब्यालेन्स केमिकल इक्वेसन भनेको छ। कुनै पनि ब्यालेन्स केमिकल इक्वेसन लेख्नको लागि के मेथडहरू छन् त, त्यो स्टेप्सहरू लेख्नु भनेर हामीलाई क्वेसनमा भनेको छ। एकदम सजिलो छ, तपाईँलाई म बुझाउँछु हेर्नुहोस्। द मेथड्स फर राइटिङ केमिकल ब्यालेन्स्ड केमिकल इक्वेसन इज के हो त भन्दाखेरि, फर्स्टमा के गर्ने, पहिलो स्टेप सुरुमा सबै त्यो जुन केमिकल रियाक्सन छ, केमिकल रियाक्सनलाई पहिला वर्ड इक्वेसनमा लेख्ने है। फर्स्ट अफ अल द केमिकल रियाक्सन सुड बी रिटन, केमिकल रियाक्सन सुड बी रिटन correctly in the form of word equation। कुनै पनि केमिकल रियाक्सनलाई चाहिँ तपाईले शब्दमा लेख्नु पर्यो है, सबैभन्दा सुरुमा वर्डको इक्वेसन बनाएर लेख्नु पर्यो भन्नुको मतलब। जस्तो एउटा इक्जाम्पलको लागि तपाईँले हेर्न सक्नुहुन्छ कि मैले लेख्दैछु यहाँ, सोडियम प्लस क्लोरिन, यसले के भन्छ, सोडियम क्लोराइड भन्छ हो। यसरी वर्ड इक्वेसन बनाएर लेख्ने छ भन्दा सुरुमा। त्यसपछि दोस्रो स्टेपमा के गर्ने त भन्दा, वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा चेन्ज गर्ने है। मोलिकुलर फर्मुला हामीलाई थाहा हुनु पर्यो, त मोलिकुलर फर्मुला लगाएर सो लेख्नुहोस्, देन द वर्ड इक्वेसन जुन लेखिएको छ वर्डमा, यसलाई फर्मुलामा लेख्नु पर्यो। द वर्ड इक्वेसन सुड बी रिटन करेक्टली, सुड बी रिटन correctly in the form of formula equation। उसको लागि तपाईलाई मोलिकुलर फर्मुलाहरू थाहा हुनुपर्छ, रेडिकलको बारेमा जानकारी हुनुपर्छ हैन, क्रिस क्रस मेथडहरू तपाईलाई आउनुपर्छ। त हेर्नु, सोडियम भनेको Na है, सोडियम मेटल हो, Na एक्जिस्ट गर्छ है, यतिकै नेचरमा Na पाइन्छ। त Na2 लेख्ने होइन है, स्टेबल Na नै हुन्छ, सोडियम नै हुन्छ। तर क्लोरिन चाहिँ, क्लोरिनको मोलिक्युल स्टेबल भएको कारणले हामी Cl2 लेख्ने गर्छौँ, Cl मात्रै लेख्दैनौँ, Cl2 लेख्छौँ। त सोडियम क्लोराइड भनेको के हुन्छ, सोडियमको भ्यालेन्सी कति हो, 1 हो। क्लोराइडको भ्यालेन्सी कति हो, 1 हो है। क्लोराइड भनेको Cl- यो रेडिकल हो, इलेक्ट्रोनेगेटिभ रेडिकल हो, त यो 1 हुन्छ। त्यही भएर यो 1 भ्यालेन्सी यहाँ, यो 1 भ्यालेन्सी यहाँ, Na1 Cl1 हुन्छ। तर यो 1 1 हामीले लेखिराख्नु पर्दैन, त्यही भएर NaCl यसरी बन्छ, ठिक छ। यो दोस्रो स्टेप भयो। र यो इक्वेसनलाई जुन हाम्रो यहाँ बनिरहेछ यो केमिकल इक्वेसन, यसलाई हामी के भन्छौँ त, स्केलेटल इक्वेसन भन्छौँ। स्केलेटल केमिकल इक्वेसन भनेर भन्छौँ, किनकि यो ब्यालेन्स गरिएको छैन नि त, त्यही भएर यसलाई स्केलेटल भनिएको। अब अर्को हेरौँ, थर्ड स्टेपमा के हुन्छ त, हाम्रो तीनटा स्टेप हो। थर्ड स्टेपमा चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, त्यो कुरा यहाँ लेखौँ। द नम्बर अफ एटम्स of each element should be made equal in reactant and product, equal in reactant and products without disturbing molecular formula, without disturbing
मोलिकुलर फर्मुला। अब यसले के भनेको भने मोलिकुलर फर्मुलालाई चेन्ज नगरिकन डिस्टर्ब नगरिकन चाहिँ हामीले के गर्नुपर्छ त रियाक्टेन्टमा भएका एलिमेन्टको एटम त्यस्तै प्रोडक्टमा भएका एलिमेन्टको एटमको सङ्ख्या चाहिँ बराबरी बनाउनुपर्छ। अब हेर्नुहोस् है बराबरी बनाउनुपर्छ भन्दैमा यो Cl2 को 2 काट्यो भने त यो त बराबरी भयो नि त। हेर्नु Na एउटा यहाँ पनि एउटा Cl एउटा यहाँ पनि एउटा त यसरी गर्न पाइँदैन। मोलिकुलर फर्मुलालाई चेन्ज गर्न पाइँदैन। यो मोलिकुलर फर्मुला हो Cl2 है क्लोरिनको। सो यसलाई ब्यालेन्स गर्नु पर्यो त Na प्लस Cl2 NaCl। ल हेर्नुहोस् यहाँ सोडियमको एउटा एटम यहाँ पनि एउटा एटम यो त ब्यालेन्स छ। तर यहाँ क्लोरिनको दुईटा एटम छ यहाँ क्लोरिनको जम्मा एउटा मात्रै एटम छ। त के गर्नु पर्यो दुईटा एटम बनाउनको लागि यहाँ त दुईटा छ हो त यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो। त यहाँ 2 ले मल्टिप्लाई गर्ने बित्तिकै अब क्लोरिन त दुईटा भयो तर सोडियम पनि त दुईटा भयो। सोडियम दुईटा भयो भने यहाँ पनि 2 ले गर्नु परेको परेन सोडियम दुईटा बनाउनलाई। अब सोडियम पनि ब्यालेन्स भयो क्लोरिन पनि ब्यालेन्स भयो। ल यसरी ब्यालेन्स केमिकल इक्वेसन लेख्ने हो। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। राइट अ ब्यालेन्स केमिकल इक्वेसन टु सो द केमिकल रियाक्सन बिट्विन क्लोरिन ग्यास एन्ड पोटासियम आयोडाइड नेम द टाइप अफ केमिकल रियाक्सन भनेर भनेको छ। पहिला ए नम्बरको हेरौँ है त। ए नम्बरको एन्सर ल क्लोरिन ग्यास र पोटासियम आयोडाइडको चाहिँ रियाक्सन लेख्नुपर्ने छ त। Cl2 यसो लेख्नुहोस् पहिला क्लोरिन प्लस पोटासियम आयोडाइड यो रियाक्सन भयो भने के बन्छ पोटासियम क्लोराइड बन्छ है। पोटासियम क्लोराइड र अर्को के बन्छ त आयोडिन बन्छ। ठिक छ पोटासियम क्लोराइड र आयोडिन बन्छ। त केमिकल रियाक्सन कसरी लेख्ने क्लोरिन भनेको Cl2 पोटासियम क्लोराइड भनेको पोटासियम भनेको के यसको भ्यालेन्सी 1 हुन्छ आयोडिन भनेको I यसको भ्यालेन्सी पनि 1 हुन्छ। त 1 1 यसरी जान्छ Ki मात्रै हुन्छ Ki1 I1 हुन्छ त 1 लेखिराख्नु परेन Ki भयो पोटासियम आयोडाइड। त केमिकल रियाक्सन अब के हुँदैछ त यहाँ पोटासियम क्लोराइड हुन्छ। पोटासियमको भ्यालेन्सी पनि 1 क्लोराइडको भ्यालेन्सी पनि 1 त KCl भयो। अनि आयोडिन भनेको I2 है यसरी बस्छ I मात्रै हुँदैन I2 यसरी स्टेबल हुन्छ त्यही भएर हामीले I2 लेख्छौँ है त। अब हेर्नुहोस् यसले त ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि के गर्छौँ त हामी यहाँ दुईटा आयोडिन छ त यहाँ पनि दुईटा आयोडिन हुनु पर्यो 2 हो। अब हेर्नुहोस् यहाँ 2 लेख्ने बित्तिकै दुईटा पोटासियम भयो तर यहाँ त एउटा मात्रै पोटासियम छ त दुईटा पोटासियम बनाउनु पर्यो। क्लोरिन हेर्नुहोस् दुईटा छ यहाँ पनि क्लोरिन दुईटा छ 2Cl हो। सो यो ब्यालेन्स भयो। ल यसरी हामीले ब्यालेन्स केमिकल इक्वेसन लेख्न सक्छौँ। अब के भनेको छ भन्दाखेरि नेम द टाइप अफ केमिकल रियाक्सन भनेर भनेको छ। यो कुन टाइपको केमिकल रियाक्सन हो त अब केमिकल रियाक्सनमा एडिसन रियाक्सन छ हैन जसलाई हामी कम्बिनेसन रियाक्सन भन्छौँ। अर्को छ डिकम्पोजिसन रियाक्सन जसलाई हामी डिसोसिएसन रियाक्सन भनेर भन्छौँ। त्यस्तै अर्को छ डिस्प्लेसमेन्ट रियाक्सन जसलाई हामी रिप्लेसमेन्ट रियाक्सन अथवा सब्स्टिट्युसन रियाक्सन भनेर भन्छौँ। अर्को छ एसिड बेस रियाक्सन। त यो कुन रियाक्सन हो यो डिस्प्लेसमेन्ट अथवा रिप्लेसमेन्ट अथवा सब्स्टिट्युसन रियाक्सन हो। किनकि यहाँ हेर्नुहोस् यहाँ पोटासियम छ यहाँ क्लोरिन छ यो क्लोरिन चाहिँ गएर यो पोटासियमसँग कम्बाइन भयो है। क्लोरिन चाहिँ गएर पोटासियमसँग कम्बाइन भएर पोटासियम क्लोराइड बन्यो र यो आयोडिन के भयो त छुट्टियो कि छुट्टिएन। त्यही भएर यो कुन रियाक्सन हो त यो डिस्प्लेसमेन्ट रियाक्सन हो अथवा रिप्लेसमेन्ट रियाक्सन हो। तर रिप्लेसमेन्टमा पनि दुई प्रकारको रियाक्सन छ सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट। अब हेर्नुहोस् यो क्लोरिन यो पोटासियमसँग गयो पोटासियम क्लोराइड बन्यो त यो आयोडिन अरू कुनैसँग गएको छैन यो त सिङ्गल छ यो त एक्लै भयो बिचरा त्यही भएर यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भयो। कुरा बुझ्नुभयो। सो लेख्नुहोस् इट इज सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। इट इज सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन।
ल अब अर्को क्वेसनमा जाउँ। राइट डाउन द ब्यालेन्स्ड केमिकल इक्वेसन फर द फलोइङ रियाक्सन भनेको चाहिँ यहाँ रियाक्सन चाहिँ दिएको रहेछ। रियाक्सन लेख्नुहोस्। के रियाक्सन यो एसएलसी 2060 र 71मा सोधेको छ बी नम्बरमा। त के छ भने क्याल्सियम क्लोराइड प्लस सिल्भर नाइट्रेट के बनेको छ क्याल्सियम नाइट्रेट प्लस सिल्भर क्लोराइड। यो क्वेसन चाहिँ यो छ है। अब हामीलाई के भनेको छ त ब्यालेन्स केमिकल इक्वेसन लेख्नु भनेको छ यसको है। सिम्पल। त ब्यालेन्स केमिकल इक्वेसन कसरी लेख्न सकिन्छ हेर्नुहोस्। क्याल्सियम क्लोराइड, क्याल्सियमको भ्यालेन्सी 2 हो, क्लोराइडको भ्यालेन्सी 1 हो। त क्याल्सियमलाई Ca लेखिन्छ। Ca यो 1 यता जान्छ, यो 2 यता जान्छ भनेपछि Ca1Cl2 हुन्छ। त 1 त लेखिँदैन, त्यही भएर CaCl2 मात्रै हुन्छ। सो CaCl2 क्याल्सियम क्लोराइड भयो। प्लस अब सिल्भर नाइट्रेटमा जाउँ। सिल्भर भनेको भ्यालेन्सी 1, नाइट्रेट भनेको पनि 1। सिल्भरलाई Ag लेखिन्छ, नाइट्रेटलाई NO3 लेखिन्छ। त्यही भएर यो 1 यहाँ जान्छ, यो 1 यहाँ आउँछ। के हुन्छ त Ag1NO3 अनि 1 हुन्छ। त 1 लेख्ने चलन छैन। सो 1 नलेखेपछि यो ब्र्याकेट पनि दिनु पर्दैन। त AgNO3 भयो। यसलाई AgNO3 यसरी लेखिन्छ। ठिक छ, कुरा क्लियर। अब जाउँ अर्कोमा। यो रियाक्सन भयो भने के भन्छ त क्याल्सियम नाइट्रेट भन्छ अरे। क्याल्सियमको भ्यालेन्सी 2, नाइट्रेटको भ्यालेन्सी 1 हो। नाइट्रेटलाई NO3 लेखिन्छ, क्याल्सियमलाई Ca लेखिन्छ। त यो 1 C मा जान्छ, यो 2 NO3 मा आउँछ। Ca1NO3 यस्तो हुन्छ। त 1 लेखिराख्नु परेन। सो CaNO3 यो भयो क्याल्सियम नाइट्रेट। कुरा बुझ्दै हुनुहुन्छ नि। अब जाउँ सिल्भर क्लोराइडमा। सिल्भर भनेको Ag जसको भ्यालेन्सी हुन्छ 1, क्लोराइड भनेको Cl आयोन हो जसको भ्यालेन्सी हुन्छ 1। सो यो 1 Ag मा गयो, यो 1 Cl मा आयो। त Ag1Cl1 भयो। 1 मा लेख्नु परेन, AgCl मात्रै लेख्ने। ठिक छ, यो भयो हाम्रो केमिकल रियाक्सन। तर अब यसलाई ब्यालेन्स पनि त गर्नु पर्यो। त किन ब्यालेन्स गर्नु पर्यो भन्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ क्लोरिन 2टा छ, यहाँ जम्मा एउटा छ। भनेपछि यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो। 2टा क्लोरिन भयो, 2टा क्लोरिन भयो। अब Ag मा हेर्नुस्, यहाँ 2टा सिल्भर छ, तर यहाँ एउटा मात्रै सिल्भर छ। त यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो, 2टा सिल्भर बनाउनु पर्यो। ल सिल्भर र क्लोरिन त ब्यालेन्स भयो। अरु गरौँ। क्याल्सियम गरौँ त। क्याल्सियम यहाँ एउटा, यहाँ पनि एउटा। ल यो ब्यालेन्स छ क्याल्सियम। नाइट्रोजन गरौँ। 2 इन्टु N छैन भनेपछि कतिवटा नाइट्रोजन त 2टा नाइट्रोजन छ। यहाँ N, यहाँ तल 2 छ हो। त यहाँ पनि 2टा नाइट्रोजन छ। नाइट्रोजन के छ त ब्यालेन्स छ। त्यसपछि अब हाम्रो अन्तिम अक्सिजनमा जाउँ। अक्सिजन पनि ब्यालेन्स छ कि छैन हेरौँ। यहाँ 3टा अक्सिजन, 3 अनि 2, 3 2 जा 6। यहाँ 3टा अक्सिजन, यहाँ 2टा भनेपछि 3 2 जा 6, 6 6 ब्यालेन्स छ। ल यो भयो ब्यालेन्स्ड केमिकल इक्वेसन। अब नेक्स्ट क्वेसनमा जाउँ। राइट द ब्यालेन्स्ड केमिकल इक्वेसन फर द फलोइङ रियाक्सन। यहाँ आइरन र अक्सिजनको ब्यालेन्स केमिकल इक्वेसन के भनिरहेछ, यहाँ फेरिक अक्साइड भनेर भनिरहेछ है। आइरन र अक्सिजनको रियाक्सन भएर फेरिक अक्साइड भनिरहेछ। सो फर्स्टमा आइरन भनेको Fe, अक्सिजन भनेको O2 र फेरिक अक्साइडको के हुन्छ त। अब हेर्नुहोस् है त, यो आइरन र अक्सिजन मिलेर के बन्छ त भन्दाखेरि फेरिक अक्साइड बन्छ है। तर पानीको प्रेजेन्समा। यदि पानी छ भने जुन आइरन हुन्छ त्यो आइरन र अक्सिजनको रियाक्सन भएर के बन्छ त रस्ट बन्छ अथवा फेरिक अक्साइड बन्छ। यसको फर्मुला हो Fe2O3। त कसरी आयो Fe2O3 त्यो हामीले कुरा बुझ्नुपर्ने हुन्छ। त हेरौँ, Fe भनेको आइरन हो। अब आइरनको भ्यालेन्सी के हुन्छ त, कुनै बेला 2 हुन्छ, कुनै बेला 3 हुन्छ आइरनको भ्यालेन्सी। अक्सिजनको भ्यालेन्सी त 2 नै हो, त्यसले फरक परेन। अब यहाँ क्वेसनमा भनेको छ हेर्नुहोस् फेरिक अक्साइड। ठिक छ, फेरिक भनेको जहिले पनि ठुलो भ्यालेन्सी हुन्छ। अन्तिममा हेर्नुहोस् फेरस
र हुन्छ फेरिक है। फेरस भनेको जहिले पनि यसको कम भ्यालेन्सी हुन्छ, फेरिकको जहिले पनि धेरै भ्यालेन्सी हुन्छ। आइसी लागेको धेरै हुन्छ, ओयुएस लागेको कम भ्यालेन्सी हुन्छ। त्यही भएर फेरिक भन्ने बित्तिकै भ्यालेन्सी 2 हुँदैन, कति हुन्छ 3 हुन्छ। त्यसो भए क्रिसको क्रस मेथड लाउनुहोस्, Fe मा 2 गयो, अक्सिजनमा 3 गयो, त Fe2O3 भयो हो। यसरी यो Fe2O3 बनेको हो। ठिक छ, त नाम लेख्नु पर्यो भने यो हो आइरन, यो हो अक्सिजन र यो फेरिक अक्साइड, जसलाई हामी के भन्छौँ रस्ट पनि भन्छौँ, खिया भन्छौँ नि। त्यो भनेकै के हो फेरिक अक्साइड हो है। ल तर वाटरको प्रेजेन्स हुनु पर्यो। अब अर्कोमा जाउँ, दोस्रो नम्बरमा छ हेर्नुहोस्, पोटासियम क्लोरेट। पोटासियम क्लोरेट, पोटासियम भनेको के हो, क्लोरेट भनेको ClO3 हो। त पोटासियमको भ्यालेन्सी पनि 1, ClO3 को भ्यालेन्सी पनि 1 हो है। यो ClO3 भनेको रेडिकल हो, ClO3 माइनस हुन्छ, एउटा मात्रै माइनस छ, त्यही भएर यसको भ्यालेन्सी 1 हुन्छ है। इलेक्ट्रोनेगेटिभ रेडिकल हो। सो यो र यो क्रिस क्रस भयो भने K1 ClO3 1 हुन्छ। त सिम्पली यसलाई KClO3 लेख्न मिल्छ। त यसलाई हिट दियो भने के हुँदो रहेछ त पोटासियम क्लोराइड बन्दो रहेछ। पोटासियम क्लोराइड भनेको Cl माइनस हो हैन। Cl माइनस भनेपछि एउटा मात्रै के हुन्छ त भ्यालेन्सी हुन्छ, 1 भ्यालेन्सी हुन्छ। यसको पनि भ्यालेन्सी 1, पोटासियमको पनि भ्यालेन्सी त 1 नै हो। सो यो क्रिस क्रस भयो भने K1 Cl1 हुन्छ। त यसलाई KCl मात्रै लेख्न सकिन्छ। प्लस अक्सिजन भनेको O2। ठिक छ, र यो रियाक्सन हामीले लेख्यौँ। अब यसलाई ब्यालेन्स गरौँ, पहिला यसको नाम पनि लेखौँ, पोटासियम क्लोरेट, यस्तै यो पोटासियम क्लोराइड, पोटासियम क्लोराइड र यो हो अक्सिजन। ल त ब्यालेन्स गर्दाखेरि हेर्नुहोस्, यहाँ 3टा अक्सिजन छ हो, 3टा अक्सिजन, यहाँ 2टा अक्सिजन। त कसरी ब्यालेन्स गर्न सकिन्छ, यहाँ 3 ले मल्टिप्लाई गर्यो भने 6 वटा भयो, यहाँ 2 ले मल्टिप्लाई गर्यो भने 6 वटा भयो, अक्सिजन ब्यालेन्स भयो। तर पोटासियम र क्लोराइन त ब्यालेन्स भएन, 2टा पोटासियम 2टा क्लोराइन छ यहाँ। त यहाँ पनि 2 ले मल्टिप्लाई गरेपछि अब हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड 2 तिर 2टा पोटासियम 2टा क्लोरिन र 6 वटा अक्सिजनको एटम छ है। अब अर्को क्वेसनमा जाउँ, लिस्ट एनी 3 इन्फर्मेसन द्याट क्यान बी अब्टेन फ्रम अ ब्यालेन्स केमिकल इक्वेसन। कुनै पनि ब्यालेन्स्ड केमिकल इक्वेसनबाट हामी के कुराहरू, 3टा कुराहरू थाहा पाउन सक्छौँ त, त्यो लेख्नु भनेको छ। त फलोइङ इन्फर्मेसन क्यान बी अब्टेन्ड फ्रम ब्यालेन्स केमिकल इक्वेसन। फलोइङ इन्फर्मेसन्स क्यान बी अब्टेन्ड from balanced chemical equation। ल ब्यालेन्स केमिकल इक्वेसनबाट के कुरा थाहा पाउन सकिन्छ त, पहिलो कुरा टाइप अफ केमिकल रियाक्सन, टाइप अफ केमिकल रियाक्सन। एडिसन रियाक्सन हो कि चाहिँ सब्स्टिट्युसन रियाक्सन अथवा डिस्प्लेसमेन्ट रियाक्सन हो कि एसिड बेसको रियाक्सन न्युट्रलाइजेसन रियाक्सन हो कि होइन डिकम्पोजिसन रियाक्सन पो हो कि, त त्यो थाहा पाउन सकिन्छ नि त है। त पहिलो कुरा यो थाहा पाउन सकिन्छ, जस्तो कि यो हेर्नुहोस् यो कुन रियाक्सन हो, डिकम्पोजिसन रियाक्सन हो। किनकि डिकम्पोजिसन भनेको टुक्रिने हो, KClO3 टुक्रेर KCl र O2 अक्सिजनमा कन्भर्ट भएको छ नि त, त्यही भएर यो भनेको डिकम्पोजिसन रियाक्सन हो। अर्को कुरा के थाहा पाइन्छ, अर्को कुरा के थाहा पाइन्छ कुनै पनि केमिकल रियाक्सनबाट, नेम अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट, नेम अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स। रियाक्टेन्टको नाम र प्रोडक्टको नाम थाहा पाइन्छ। जस्तो यो पोटासियम क्लोरेट, यो पोटासियम क्लोराइड, यो अक्सिजन हो। थाहा पाइयो कि थाहा पाइएन त, मजाले थाहा पाइन्छ है। अर्कोमा जाउँ, अर्को के कुरा थाहा पाइन्छ त, मोलिकुलर फर्मुला थाहा पाइन्छ। पोटासियम क्लोरेटको हेर्नुहोस् मोलिकुलर फर्मुला यो रहेछ, पोटासियम क्लोराइडको यो रहेछ, अक्सिजनको यो रहेछ मोलिकुलर फर्मुला हो। मोलिकुलर फर्मुला थाहा पाइन्छ, सिम्बोल थाहा पाइन्छ। पोटासियमलाई के लेखिने रहेछ, अक्सिजनलाई O लेख्ने रहेछ। त थर्डमा के थाहा पाइन्छ त, मोलिकुलर फर्मुला
अथवा भनौँ न सिम्बल हैन, मोलिकुलर फर्मुला और सिम्बल्स अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स। ल यदि तीनटा कुराहरू चाहिँ हामीले चाहिँ कुनै पनि केमिकल रियाक्सनबाट थाहा पाउन सक्छौँ। त अझै एउटा पनि तपाईँले थप्न सक्नुहुन्छ है। अर्को के इन्फर्मेसन दिन्छ भन्दाखेरि जुन रियाक्टेन्ट्स र प्रोडक्ट्सहरूमा कम्पाउन्डहरू हुन्छन्, एलिमेन्टहरू हुन्छन्, तिनीहरूको मासको रेसियो पनि चाहिँ हाम्रो यो केमिकल रियाक्सन, ब्यालेन्स्ड केमिकल रियाक्सनले दिन्छ है, ब्यालेन्स्ड केमिकल इक्वेसनले। लेख्नुहोस् द रेसियो अफ masses of the ratio of masses of reactants and products। ल अब हेर्नुहोस्, तपाईँलाई अघिसम्म चाहिँ 3 मार्क्समा सोध्ने खालको क्वेसन थियो, अब चाहिँ 4 मार्क्समा सोध्ने खालको क्वेसन आयो है। हेरौँ त अहिलेको 3 मार्क्सको क्वेसन पनि कहिले काहीँ 4 मार्क्समा तपाईँलाई सोधिदिन्छ है। त्यसमा चाहिँ तपाईँलाई टेन्सन लिनु पर्दैन, त्यो पनि 4 मार्क्समा सोध्छ। सो त्यो पनि राम्रो तरिकाले तयारी गर्नु होला। अब राइट डाउन द ब्यालेन्स केमिकल इक्वेसन फर द फलोइङ रियाक्सन भनेको छ। अब यहाँ हामीलाई चाहिँ वर्ड इक्वेसन दिएको छ ए नम्बरमा, त यसलाई ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्यो। त हेर्नुहोस् क्याल्सियम क्लोराइड छ, क्याल्सियम क्लोराइड CaCl2, क्याल्सियमको भ्यालेन्सी 2 हो, त्यही भएर यता गयो, क्लोरिनको भ्यालेन्सी 1 हो, त्यही भएर यहाँ लेखिन्छ, 1 लाई लेख्दैनौँ हामीले, त्यही भएर CaCl2 अघि भर्खर सिकाएको क्रिस क्रस मेथड। सिल्भर नाइट्रेट, सिल्भरको पनि भ्यालेन्सी 1, नाइट्रेट भनेको NO3, यसको पनि भ्यालेन्सी 1, त्यही भएर AgNO3। क्याल्सियम नाइट्रेट, नाइट्रेटको भ्यालेन्सी 1 हो, त्यही भएर यहाँ Ca1 हुन्छ, क्याल्सियमको भ्यालेन्सी 2 हो, त्यही भएर यहाँ नाइट्रेटमा 2 हुन्छ है, त 1 हामीले लेख्दैनौँ, CaNO3 2 भयो। सिल्भर क्लोराइड, त सिल्भरको पनि भ्यालेन्सी 1, क्लोराइडको पनि भ्यालेन्सी 1, सो AgCl यसरी लेख्नु पर्यो। ठिक छ। अब यसलाई ब्यालेन्स गर्नुपर्ने छ, त यहाँ क्लोरिन 2टा छ, यहाँ 2टा क्लोरिन हालिदिउँ, सिल्भर अब फेरि 2टा भयो, यसलाई चाहिँ अर्को कलरले गरौँ न त है। ल सिल्भर 2टा भयो भने चाहिँ यहाँ पनि 2टा सिल्भर बनाउनु पर्यो। त अब हेर्नुहोस् त सबै कुरा ब्यालेन्स छ, अन्त सबै कुरा ब्यालेन्स छ। ल यो भयो ब्यालेन्स केमिकल इक्वेसन। त्यस्तै गरिकन अब बी नम्बरमा जाउँ। आइरन 3 क्लोराइड भनेको छ। त आइरन 3 क्लोराइड भनेको के हो म तपाईँलाई अघि भनिसकेँ, फेरस भनेको भ्यालेन्सी 2 भएको, यसलाई आइरन 2 भनेर भनिन्छ। फेरसलाई भ्यालेन्सी 2 भएको आइरन, र फेरिक भनेको भ्यालेन्सी 3 भएको आइरन है, त्यही भएर यो फेरिक क्लोराइड भनेर भनेको। सो फेरिक क्लोराइड लेख्नुहोस्, फेरिक क्लोराइड, क्लोराइडको भ्यालेन्सी 1, त्यही भएर यहाँ 1, फेरिकको भ्यालेन्सी कति 3, त्यही भएर यहाँ 3, त Fe के हुने भयो Cl3 हुने भयो। त्यसलाई टाँसेर लेखौँ FeCl3 प्लस अर्को एमोनियम हाइड्रोक्साइड। एमोनियम हाइड्रोक्साइड भनेको एमोनियम भनेको NH4, यसको भ्यालेन्सी 1 हो, हाइड्रोक्साइड भनेको OH हो, यो रेडिकल हो है, यसको भ्यालेन्सी पनि 1 हो। त यो यहाँ क्रिस क्रस भयो भने चाहिँ NH4 के भयो त OH भयो। ठिक छ। अब यसको रियाक्सन भइसकेपछि यहाँ के बन्छ त हामीलाई यो कुरा थाहा पाउनु पर्ने छ। ठिक छ। त के बन्छ भन्दाखेरि हेर्नुहोस्, यो एमोनियमले यो क्लोरिनलाई लिन्छ, किनकि एमोनियम भनेको इलेक्ट्रोपोजिटिभ रेडिकल हो, प्लस चार्ज हुन्छ, +1 चार्ज। क्लोरिन भनेको इलेक्ट्रोन नेगेटिभ रेडिकल हो, त्यही भएर यसको माइनस चार्ज हुन्छ। सो यो एमोनियमले क्लोराइडलाई लिन्छ, डिस्प्लेस हुन्छ हैन, यसले यसलाई यसरी लिन्छ, NH4Cl भन्छ। दुईटैको भ्यालेन्सी 1 हो, त्यही भएर NH4Cl भन्छ। ठिक छ। त्यसपछि अर्कोमा जाउँ। अब यहाँ आइरन छ, यहाँ त आइरन छ, यहाँ OH ग्रुप छ। त आइरन यो भनेको फेरिक हो, जसको भ्यालेन्सी कति हो 3 हो, 3टा प्लस चार्ज हुन्छ फेरिकको है, यो इलेक्ट्रोपोजिटिभ रेडिकल हो। OH भनेको हाइड्रोक्साइड हो, यसको माइनस चार्ज हुन्छ, भनेको यसको भ्यालेन्सी कति हुन्छ त 1 हुन्छ। त्यसैले यो क्रिसको क्रस गर्दाखेरि यहाँ 1 जान्छ, यहाँ 3 जान्छ, त Fe1OH3 हुन्छ। Fe1 लेखिराख्नु परेन, OH3 त लेख्नु पर्यो, त यसरी बन्छ है। सो अब नाम लेख्नु पर्यो भने अब नाम त लेखेको छैन नि त,
नामहरू तपाईँ सबैको लेख्नुहोस् है। मैले चाहिँ अब यहाँ क्याल्सियम क्लोराइडहरू क्वेसनमै गिभन भएको भएर नाम लेखेको छुइनँ, तर यिनीहरूको त दिएको छैन। यसलाई हामी भन्छौँ एमोनियम क्लोराइड, एमोनियम क्लोराइड, र यसलाई भन्छौँ फेरिक हाइड्रोक्साइड, फेरिक हाइड्रोक्साइड। ओएच भनेको हाइड्रोक्साइड हो है, फेरिक हाइड्रोक्साइड। ल अब ब्यालेन्स गर्नु पऱ्यो, हेर्नुहोस् ब्यालेन्स भएको छ कि छैन। त यो ब्यालेन्स भएको छैन। यहाँ 3टा क्लोरिन छ, यहाँ एउटा मात्रै क्लोरिन छ भने चाहिँ यहाँ 3ले त गर्नै पर्यो हो। हेर्नुहोस् रेड कलरले गर्छु, यहाँ 3ले गर्नु पऱ्यो, 3Cl भयो। ल अब अरू यहाँ 3टा नाइट्रोजन छ, तर यहाँ एउटा मात्रै नाइट्रोजन छ हो, यहाँ पनि 3ले गरौँ। अब ब्यालेन्स भयो, हेर्नुहोस् त आइरन पनि ब्यालेन्स छ, एक एकवटा। हाइड्रोजन 4 तिया 12, 13वटा छ यतातिर पनि, 4 तिया 12, 4 तिया 12, 12 3 15, यहाँ पनि 15वटा। ल 4 तिया 12, 12 3 15 हुन्छ। हाइड्रोजन पनि ब्यालेन्स छ, अक्सिजन पनि यहाँ 3टा, यहाँ पनि 3टा, ल अक्सिजन पनि ब्यालेन्स छ। यो भयो ब्यालेन्स केमिकल इक्वेसन। ठिक छ। अरू क्वेसनमा जाउँ। स्टडी द गिभन वर्ड इक्वेसन एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ हो। यो इक्वेसन हामीले हेऱ्यौँ, वर्ड इक्वेसन। यहाँ क्याल्सियम कार्बोनेटलाई हिट गरियो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्दै रहेछ। त के भनेको छ, एक्सप्रेस द वर्ड इक्वेसन एन्ड एन्सर द फलोइङ इक्वेसन भनेर भनेको छ, क्वेसन्स भनेर भनेको है। यो वर्ड इक्वेसनलाई चाहिँ हामीले एक्सप्रेस गर्नु पऱ्यो, लेख्नु पऱ्यो है ए नम्बरमा। त ए नम्बरको एन्सरमा जाउँ। ल हेर्नुहोस्, क्याल्सियम कार्बोनेट भनेको के हो त, क्याल्सियम भनेको Ca। यहाँ हेर्नुहोस् है त, क्याल्सियम भनेको Ca हो, कार्बोनेट भनेको CO3 हो है। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, इलेक्ट्रोपोजिटिभ रेडिकल। कार्बोनेट भनेको 2टा माइनस हुन्छ, इलेक्ट्रोनेगेटिभ रेडिकल हो। 2टा माइनस भएको कारणले यसको पनि भ्यालेन्सी 2 नै हो। सो Ca2 CO3 2 हुन्छ, Ca2 CO3 2 हुन्छ, तर 2 2 क्यान्सल भयो भने चाहिँ CaCO3 मात्रै लेख्न मिल्छ है, CaCO3। र यसमा हिट दियो भने के हुने रहेछ त, क्याल्सियम अक्साइड भन्ने रहेछ। त क्याल्सियम अक्साइडको के हुन्छ, क्याल्सियम भनेको Ca, अक्साइड भनेको O, क्याल्सियमको भ्यालेन्सी पनि 2, अक्सिजनको भ्यालेन्सी पनि 2, सो Ca2O2 हुन्छ। अब 2 2 क्यान्सल भयो भने CaO भयो, प्लस कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड। अब यसको चाहिँ हेर्नुहोस् है, कार्बन डाइअक्साइड भनेको 2टा अक्सिजन भन्न खोजेको, डाई भनेको 2टा अक्साइड, ट्राई भनेको 3टा हैन। त डाइअक्साइड भनेपछि 2टा भयो, कुरा बुझ्नुभयो। सो CO2 भयो। अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, हेर्नुहोस् कार्बनको एटोमिक नम्बर 6 हो भने चाहिँ यसको भ्यालेन्सी कति हुन्छ, 4। अक्सिजनको भ्यालेन्सी कति हो, 2, सो C2O4 भयो, C2O4। त हेर्नुहोस् 2 2 जा 4, त्यही भएर CO2 बाँकी रहिरहेन। यसरी कमन आउँछ भने कमन लिएर क्यान्सल गर्ने हो क्या, त्यही भएर यहाँ CO2 आयो। त CO2 भनेको ग्यास हो, यसरी हामी लेख्न सक्छौँ। त यसलाई भन्छौँ हामी क्याल्सियम कार्बोनेट, त्यसको कमन नेम हो लाइमस्टोन। अब क्याल्सियम कार्बोनेट त तपाईँलाई थाहा छँदैछ, यहाँ लेखेकै छ, त्यो तपाईँले लेख्नु पऱ्यो, तर यसलाई लाइमस्टोन भनेर पनि थाहा पाउनुहोस्। CaO भनेको क्याल्सियम अक्साइड हो, तर यसको अर्को पनि नाम छ, के नाम हो कमन नाम, क्विक लाइम। के अरे, क्विक लाइम। सो लेख्नुहोस् क्विक लाइम। र यो भनेको त कार्बन डाइअक्साइड ग्यास नै हो, कार्बन डाइअक्साइड। ब्यालेन्स छ हेर्नु एकचोटि, 2टा अक्सिजन, 3टा अक्सिजन, 3टा अक्सिजन। ल ब्यालेन्स छ, क्याल्सियम पनि ब्यालेन्स छ, कार्बन पनि ब्यालेन्स छ, एकदम ब्यालेन्सै रहेछ सबै। तपाईँहरूलाई सजिलो भयो। अब बिना अरू क्वेसनमा जाउँ। मेन्सन एनी 2 पिसेस अफ इन्फर्मेसन द्याट क्यान बी अब्टेन्ड फ्रम द गिभन इक्वेसन। यो इक्वेसनबाट 2टा इन्फर्मेसनहरू के पाउन सकिन्छ त, त्यो लेख्नु भनेको छ। त लेखौँ। पहिलो इन्फर्मेसन हामीले के पाउँछौँ भन्दाखेरि क्याल्सियम कार्बोनेट भनेको के हो त, यहाँ रियाक्टेन्ट हो। त्यस्तै क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड भनेको के हो त, प्रोडक्ट हो। यो कुरा त हामीले थाहा पाउन सक्छौँ, त्यही भएर लेख्नुहोस् क्याल्सियम कार्बोनेट इज रियाक्टेन्ट and whereas calcium oxide and
कार्बन डाइअक्साइड आर के हो त यिनीहरू चाहिँ प्रोडक्ट्सहरू हुन् प्रोडक्ट्स ल अब अर्को इन्फर्मेसन के पाउन सकिन्छ त हेर्नुस् यहाँ केही पनि छैन भने 1 यहाँ पनि केही छैन भने 1 यहाँ पनि केही छैन भने 1 त भन्नुको मतलब के हो त एउटा क्याल्सियम कार्बोनेटको मोलिक्युलले एउटा क्याल्सियम अक्साइडको मोलिक्युल र एउटा कार्बन डाइअक्साइडको मोलिक्युल दिने रहेछ है एउटा क्याल्सियम कार्बोनेटको मोलिक्युलले त त्यो लेख्नु पर्यो त लेख्नुहोस् 1 molecule of calcium carbonate 1 molecule of calcium carbonate gives 1 molecule of calcium oxide and 1 molecule of के त कार्बन डाइअक्साइड ठीक छ ल अझै एउटा इन्फर्मेसन पनि लेख्नु पर्यो भने के लेख्न सकिन्छ त हेर्नुस् क्याल्सियम कार्बोनेटलाई हिट दिएको छ हो यहाँ पनि हिट भनेकै छ क्वेशनमै त हिट दिनु मतलब के हो त कुनै पनि रियाक्सनलाई हामीले हिट दिँदाखेरि त्यो रियाक्सन हुन्छ भने त्यो के हो त इन्डोथर्मिक रियाक्सन हो त्यही भएर दिस रियाक्सन इज इन्डोथर्मिक रियाक्सन भनेर तपाईले लेख्न सक्नुहुन्छ है दिस इज इन्डोथर्मिक रियाक्सन किनकि हिट क्याल्सियम कार्बोनेटले एब्जर्ब गरेर बल्ल क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनेको हो नि त यसरी लेख्न सक्नुहुन्छ अब अर्को हेर्नुस् अर्को क्वेशन के छ भने नेम द फ्याक्टर दैट ब्रिङ्स आउट केमिकल चेन्ज इन द रियाक्सन यो रियाक्सनमा चाहिँ कुन फ्याक्टरले गर्दाखेरि केमिकल चेन्ज भइरहेको छ त भन्दा हिटले गर्दा यदि यहाँ हिट नदिने भने यो रियाक्सनै हुँदैन थियो हो कि होइन क्याल्सियम कार्बोनेटले हिट एब्जर्ब नगर्ने भने यो केमिकल रियाक्सन हुँदैन थियो त्यही भएर केले गर्दाखेरि चाहिँ केमिकल चेन्ज भइरहेको छ त भन्दा केले गर्दा केमिकल रियाक्सन भइरहेको छ भन्दा हिटले गर्दा सो सी नम्बरको एन्सर के हुन्छ त एन्सर सीमा लेख्यौँ हिट इज द external factor that brings out chemical change in this reaction ल त नेक्स्ट क्वेशन हेरौँ व्हाट इज द टाइप अफ केमिकल रियाक्सन एन्ड वाइ भनेको छ यो कुन टाइपको केमिकल रियाक्सन हो भनेर भनेको छ त कुन टाइपको केमिकल रियाक्सन हो हेर्नुस् यो क्याल्सियम कार्बोनेट चाहिँ एउटा क्याल्सियम अक्साइड अर्को कार्बन डाइअक्साइडमा टुक्रिएको छ दुईटा भागमा विभाजन भएको छ विभाजित भएको छ टुक्रिएको छ सेपरेट भएको छ त यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ डिकम्पोजिसन रियाक्सन भन्छौँ किनकि डिकम्पोज भएको छ टुक्रिएको छ है सो यसलाई हामी डिकम्पोजिसन रियाक्सन भन्छौँ अथवा डिसोसिएसन रियाक्सन पनि भन्छौँ अथवा एनालाइसिस रियाक्सन पनि भन्छौँ है नाम बेग्ला बेग्लै छ तर कुरो एउटै हो तीनटै नाम भन्नुको अर्थ चाहिँ एउटै हो त लेख्नुहोस् डी नम्बरको एन्सर के हुन्छ भने व्हाट इज द टाइप अफ द केमिकल रियाक्सन भन्दा इट इज अ डिकम्पोजिसन रियाक्सन रियाक्सन अनि वाइ पनि भनेको छ किनकि बिकज क्याल्सियम कार्बोनेट इज डिकम्पोज्ड अथवा सेपरेटेड भनेर भन्न सकिन्छ इज डिकम्पोज्ड अथवा सेपरेटेड into calcium oxide and carbon dioxide by the action of heat ल हिटको कारणले गर्दाखेरि यो के भएको त चाहिँ डिकम्पोज भएको हो भन्ने कुरा हामीले मजाले लेख्न सक्छौँ
ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 थियो भने 3 नम्बरको क्वेसन हेरौँ है त। लेख्नुहोस् क्वेसन कि राइट द ब्यालेन्स्ड केमिकल इक्वेसन। ल ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नु होला है त। फर्स्ट नम्बरमा हेर्नुहोस्, कपर र कन्सन्ट्रेटेड H2SO4 को रियाक्सन भयो भने के भन्छ त्यो लेख्नु पर्यो। त्यस्तै बी नम्बरमा चाहिँ एल्युमिनियम र सल्फ्युरिक एसिड हैन H2SO4 यसको रियाक्सन भयो भने के भन्छ त्यो लेख्नुहोस्। त्यस्तै सी नम्बरमा सोडियम कार्बोनेट Na2CO3 र हाइड्रोक्लोरिक एसिडको रियाक्सन भयो भने के बन्छ यो लेख्नु पर्यो। डी नम्बरमा पोटासियम हाइड्रोक्साइड र चाहिँ हाइड्रोक्लोरिक एसिडको रियाक्सन भयो भने के बन्छ यो लेख्नुहोस्। त्यस्तै नेक्स्टमा चाहिँ फेरिक अक्साइड र हाइड्रोक्लोरिक एसिडको रियाक्सन भयो भने के बन्छ। त्यस्तै गरिकन अर्कोमा चाहिँ नाइट्रिक एसिड फग्नुहोस् है त। नाइट्रिक एसिड र एमोनियम क्लोराइडको रियाक्सन भयो भने के बन्छ यो लेख्नु पर्यो। त्यस्तै जी नम्बरमा लिड नाइट्रेटलाई हामीले हिट गर्यौँ भने यो के हुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै हाइड्रोजन पेरोक्साइडलाई म्याङ्गानिज डाइअक्साइडसँग यो म्याङ्गानिज डाइअक्साइडको चाहिँ धुलोसँग चाहिँ रियाक्सन गरियो भने के बन्छ त्यो लेख्नु पर्यो। अर्को जाउँ, नेक्स्टमा म्याग्नेसियम बाइकार्बोनेटलाई हिट गरियो भने के बन्छ, हिट गर्दाखेरि केमा डिकम्पोज हुन्छ। र लास्ट यो कपर कार्बोनेटलाई हिट गरियो भने केमा डिकम्पोज हुन्छ। त हेर्नुहोस् यी क्वेसन्सहरू अब हामी हेरौँ है। ल कपरलाई कन्सन्ट्रेटेड H2SO4सँग गरियो भने के भन्छ, कपर सल्फेट भन्छ हो। कपर सल्फेट CuSO4 प्लस अर्को के भन्छ वाटर पनि भन्छ H2O र अर्को सल्फर डाइअक्साइड भन्ने ग्यास पनि भन्छ। त यसलाई ब्यालेन्स गर्नु पर्यो। त ब्यालेन्स गर्नको लागि यहाँ हाइड्रोजन 4 वटा 2 यहाँ पनि 2 गर्यो भने ब्यालेन्स हुन्छ त। ल ब्यालेन्स हुन्छ होला हेर्नु है। 4 वटा हाइड्रोजन 2टा सल्फर यहाँ एउटा 2टा सल्फर ठिक छ। कपर एउटा अक्सिजन हेर्ने भने 4 दुना 8 वटा 4 5 7 8 ल यो ब्यालेन्स भयो। अब नेक्स्टमा जाउँ। नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ है, नाम लेख्न नछुटाउनु होला। यो कपर हो, यो सल्फ्युरिक एसिड हो, यो बनेको कपर सल्फेट हो, यो त वाटर हो, यो तपाईँलाई थाहा छँदैछ। यो सल्फर डाइअक्साइड हो, सल्फर डाइअक्साइड। ल अब अर्कोमा जाउँ। एल्युमिनियम र सल्फ्युरिक एसिडको रियाक्सन भयो भने के भन्छ, सल्फ्युरिक एसिड। ल यिनीहरू बीच रियाक्सन भयो भने के भन्छ त, एल्युमिनियम सल्फेट भन्छ है। के भन्छ अरे, एल्युमिनियम सल्फेट। सल्फेटको भ्यालेन्सी 2 हो, त्यही भएर Al2। एल्युमिनियमको भ्यालेन्सी 3 हो, त्यही भएर सल्फेटमा यहाँ यसरी 3 जान्छ ठिक छ। प्लस हाइड्रोजन ग्यास बन्छ। त यो पनि ब्यालेन्स गर्नु पर्यो। सो
यहाँ दुईटा एल्युमिनियम छ, यहाँ दुईटा एल्युमिनियम राखिहालौँ पहिला, 2 एल्युमिनियम भयो। त्यस्तै गरिकन अब हाइड्रोजनलाई हेर्ने हो भने यहाँ दुईटा हाइड्रोजन छ, यहाँ पनि दुईटा हाइड्रोजन ठिक छ, सल्फर ठिक छ, अक्सिजन ठिक छैन है। यहाँ 12वटा अक्सिजन छ तर यहाँ 4वटा अक्सिजन छ। सो यहाँ 3टा गऱ्यो भने 3 4 जा 12, 12वटा अक्सिजन भयो, 12वटा अक्सिजन भयो। तर हाइड्रोजन पनि बढ्यो, 3 2 जा 6, सो यहाँ पनि 3 राख्नु पर्यो। ल अब चाहिँ यो ब्यालेन्स भयो। अर्कोमा जाउँ। अब यहाँ छ सोडियम कार्बोनेट, सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिड। त लेख्नुहोस् सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडको रियाक्सन हुँदा के हुन्छ त? सोडियम क्लोराइड बन्छ, सोडियम क्लोराइड बन्छ, प्लस अरू के बन्छ? वाटर पनि बन्छ र अन्तिममा एउटा कार्बन डाइअक्साइड पनि निक्लिन्छ। यो ग्यास हो। त यसलाई पनि फेरि ब्यालेन्स गरौँ। सो यहाँ दुईटा हाइड्रोजन छ, त दुईटा हाइड्रोजन बनाउनु पर्यो लेफ्ट ह्यान्ड साइडमा पनि, 2 ले मल्टिप्लाई। सोडियम यहाँ दुईटा छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा पनि दुईटा बनाउनु पर्यो, 2Na। ल यो ब्यालेन्स भयो है। त यसलाई म यसरी लेख्छु 2 3 2 2 3 2। ल अब यसमा जाउँ। यो भनेको चाहिँ पोटासियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइडलाई हाइड्रोक्लोरिक एसिडसँग, हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्दा के बन्छ त? डबल डिस्प्लेसमेन्ट हुन्छ। पोटासियमले क्लोराइड लिन्छ, एचले ओएच लिन्छ है। यस्तै यो लिन्छ, यसले यो लिन्छ, के बन्छ त? पोटासियम क्लोराइड प्लस H2O बन्छ। यो ब्यालेन्स छ, अलरेडी ब्यालेन्स छ है। ल यसको पनि नाम लेखौँ। यसको नाम एल्युमिनियम सल्फेट हो, एल्युमिनियम सल्फेट। यो त हाइड्रोजन ग्यास छँदै हो, तपाईँलाई थाहा छँदैछ। यो सोडियम क्लोराइड, यसलाई कमन सल्ट पनि भनिन्छ। र यो कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड ग्यास निक्लिँदो रहेछ यहाँ है, हेर्नुहोस् है। यहाँ पनि लेख्नुहोस् ल हाइड्रोजन ग्यास। H2 भनेको त वाटर हो, वाटरलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। यो भयो पोटासियम क्लोराइड, पोटासियम क्लोराइड र वाटर। अर्कोमा जाउँ। फेरिक अक्साइड र हाइड्रोक्लोरिक एसिड है। फेरिक अक्साइड र हाइड्रोक्लोरिक एसिडको रियाक्सन भएर के बन्छ त भन्दा, फेरिक क्लोराइड भयो, यो Fe ले यो Cl लाई लिन्छ, फेरिक क्लोराइड भन्छ, FeCl3। फेरिकको भ्यालेन्सी 3 हो, त्यही भएर FeCl3 प्लस अनि H र O को रियाक्सन भएर वाटर बन्छ, H2O। ल अब ब्यालेन्स गर्नु पर्यो। सो यहाँ दुईटा छ Fe, यहाँ पनि दुईटा Fe भयो, 2Fe, 6वटा Cl भयो, त यहाँ पनि 6वटा Cl राख्नु पर्यो। अब 6वटा हाइड्रोजन भयो, त यहाँ 3 दुना 6वटा हाइड्रोजन भयो, अक्सिजन 3टा 3टा। ल ब्यालेन्स भयो है। यो भयो ब्यालेन्स केमिकल रियाक्सन। अर्कोमा जाउँ। HNO3 प्लस NH4Cl। HNO3 लाई हामी के भन्छौँ? नाइट्रिक एसिड भन्छौँ, अथवा हाइड्रोजन नाइट्रेट पनि भन्न सकिन्छ। यसलाई नाइट्रिक एसिड भनिन्छ, यो एउटा एसिड हो। र यो अर्को भनेको चाहिँ एमोनियम, NH4 भनेको चाहिँ एमोनियम हो, एमोनियम क्लोराइड है, क्लोरेट होइन, क्लोराइड है, क्लोराइड। सो एमोनियम क्लोराइड र नाइट्रिक एसिड, यो दुईटाको रियाक्सन भयो भने के बन्छ त? एमोनियम नाइट्रेट। यो NH4 ले यो NO3 लाई लिन्छ, एमोनियम नाइट्रेट। दुईटैको भ्यालेन्सी 1 हो। एमोनियमको भ्यालेन्सी, NH4 को भ्यालेन्सी पनि 1 हो, नाइट्रेटको भ्यालेन्सी पनि 1 हो, NO3 को भ्यालेन्सी पनि 1 हो। त NH4 NO3 भयो, अनि यो H ले यो Cl लाई लिन्छ, HCl बन्छ। ठिक छ। सो NH4 NO3 र HCl अब यसलाई ब्यालेन्स छ कि छैन हेर्नुहोस् त। यो त ब्यालेन्स छ। नाम लेखौँ। यो हो एमोनियम नाइट्रेट र यो हाइड्रोक्लोरिक एसिड, हाइड्रोक्लोरिक एसिड। यो फेरिक क्लोराइड, फेरिक क्लोराइड र यो हो वाटर।
अर्कोमा जाउँ। लिड नाइट्रेटलाई हिट गर्यो भने के हुन्छ त? अब यहाँ हेर्नुहोस्, यो भनेको लिड नाइट्रेट हो, PbNO3 लिड नाइट्रेट। लिड नाइट्रेटलाई हिट गर्यो भने के हुन्छ त? लिड अक्साइडमा चेन्ज हुन्छ, PbO होइन, लिडको पनि भ्यालेन्सी 2, त PbO लिड अक्साइड प्लस नाइट्रोजन डाइअक्साइड भन्छ, NO2 नाइट्रोजन डाइअक्साइड, एउटा यो ग्यास हो र अर्को अक्सिजन ग्यास पनि निक्लिन्छ, दुईवटा ग्यास निक्लिन्छ यसरी। सो यो ब्यालेन्स छ त? ब्यालेन्स त छैन, ब्यालेन्स गर्नु पर्यो। नाइट्रोजन यहाँ दुईवटा छ, यहाँ नाइट्रोजन एउटा मात्रै छ, अक्सिजन यहाँ 6वटा छ, यहाँ 2 2 4 5वटा छ, त ब्यालेन्स छैन है। सो के गरौँ भन्दाखेरि यहाँ 5वटालाई 6वटा अक्सिजन बनाइदिउँ, 6वटा अक्सिजन भइसकेपछि यहाँ पनि 6वटा अक्सिजन ब्यालेन्स भयो। लिड यहाँ दुईवटा छ, यहाँ पनि 2टा लिड बनाइदिउँ, भयो। अब 2टा लिड त भयो, अक्सिजन बढ्यो, 3 दुना 6, 6 दुना 12वटा भयो भनेपछि यहाँ हामीले अब के गर्न सकिन्छ त? 4 टाइम्स 8 9 10 11 12 भयो, नाइट्रोजन पनि 4वटा भयो। ल, यो चाहिँ अब ब्यालेन्स भयो जस्तो छ है। सो यो चाहिँ ब्यालेन्स केमिकल इक्वेसन भयो। नाम लेख्यौँ, यसलाई PbOलाई भनिन्छ लिड अक्साइड, यसलाई भनिन्छ नाइट्रोजन डाइअक्साइड, र अर्को यो हो अक्सिजन। ल, अब जाउँ यहाँ अर्को। H2O2 भनेको हाइड्रोजन पेरोक्साइड। हाइड्रोजन पेरोक्साइडलाई म्याङ्गेनिज डाइअक्साइडसँग रियाक्सन गरियो भने के बन्छ त? भन्नुहोस् त। हाइड्रोजन पेरोक्साइडलाई म्याङ्गेनिज डाइअक्साइडसँग रियाक्सन गरियो भने के बन्छ त? सिम्पल, वाटर बन्छ एउटा। यो H र यो O को रियाक्सन भएर के बन्छ त? वाटर बन्छ, H2O। भन्नुहोस् है, वाटर बन्यो। त्यस्तै गरिकन यो म्याग्नेसियम र यसको रियाक्सन भएर के बन्छ त? MnO2 नै बन्छ फेरि, र अक्सिजन पनि के हुन्छ? रिलिज हुन्छ, अक्सिजन ग्यास। ठिक छ। सो यो भयो ब्यालेन्स केमिकल रियाक्सन। त कुरो एउटै हो, यसको नाम हो वाटर, यसको नाम हो म्याग्नेनिज डाइअक्साइड, त लेख्न सकिहाल्नुहुन्छ, यो अक्सिजन। ल, यो ब्यालेन्स छ कि छैन? त्यसो हेर्दाखेरि अलिकति ब्यालेन्स छैन जस्तो छ। हाम्रो यहाँ अक्सिजन 2टा 4टा 5वटा छ, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा 5वटा छ। सो यसलाई 6वटा बनाइदिउँ, यो 6वटा भयो भने अब 2 4 6 यसरी। ल, हाइड्रोजन पनि 4 भयो। ल, ठिक छ, अब चाहिँ ब्यालेन्स भयो है। भन्नुहोस् है, 2 2 हरियो कलरले लेखौँ न, सजिलो हुन्छ। 2 2, यहाँ पनि 2 2 4 2 2 4। ल, अब अर्को जाउँ। म्याग्नेसियम बाइकार्बोनेट। म्याग्नेसियम बाइकार्बोनेट MgHCO3। म्याग्नेसियम CO3 लाई कार्बोनेट भन्छ, HCO3 लाई बाइकार्बोनेट भन्छ है। त्यही भएर बाइकार्बोनेट भनिन्छ यसलाई, HCO3 लाई। यसको भ्यालेन्सी 1 हुन्छ बाइकार्बोनेटको। त म्याग्नेसियम बाइकार्बोनेटलाई हिट गरियो भने के हुन्छ त? यो म्याग्नेसियम कार्बोनेटमा चेन्ज हुन्छ, म्याग्नेसियम कार्बोनेटमा यो डिकम्पोज हुन्छ, त्यस्तै वाटर पनि निक्लिन्छ र यहाँबाट कार्बन डाइअक्साइड ग्यास पनि निक्लिन्छ। त यो ब्यालेन्स छ, यो एकदम ब्यालेन्स नै छ है। हाइड्रोजन 2टा 2टा, कार्बन पनि 2टा, कार्बन पनि 2टा छ, अक्सिजन 6वटा, 3 4 5 6वटा। ल, यो ब्यालेन्स छ। सो यसको नाम हो म्याग्नेसियम कार्बोनेट। यो वाटर भइहाल्यो, यो कार्बन डाइअक्साइड भइहाल्यो, कार्बन डाइअक्साइड। ल, अर्को जाउँ। CuCO3 होइन, कपर कार्बोनेटलाई चाहिँ हामीले हिट गऱ्यौँ भने यो केमा डिकम्पोज हुन्छ त? कपर अक्साइड, CO कपर अक्साइड, र यहाँबाट कार्बन डाइअक्साइड ग्यास निक्लिन्छ। यो पनि एउटा डिकम्पोजिसन रियाक्सन हो। सो लेख्नुहोस्, कपर कार्बोनेटलाई हिट गरियो भने केमा डिकम्पोज हुन्छ त? कपर अक्साइड प्लस कार्बन डाइअक्साइड। ठिक छ। ल, यसरी हामीले केमिकल रियाक्सन लेख्न सक्छौँ।
त यो ब्यालेन्स छ, यो पनि ब्यालेन्स नै छ। एउटा हेर्नुहोस् है त, म तपाईँलाई एउटा दिन्छु। H2O2 हाइड्रोजन पेरोक्साइड चाहिँ यो म्याग्नेसियम डाइअक्साइडको प्रेजेन्समा क्याटालिस्टको रूपमा, यो चाहिँ क्याटालिस्ट हो भने यहाँ के रियाक्सन भन्छ त? H नम्बरको रियाक्सन हेर्नुहोस् है। H नम्बरमा यो छ, म्याग्नेसियम डाइअक्साइड भनेको रियाक्टेन्टको रूपमा छ भने यहाँ चाहिँ यो म्याग्नेसियम डाइअक्साइड भनेको हाम्रो रियाक्टेन्टको रूपमा छैन, के को रूपमा छ? यो चाहिँ क्याटालिस्टको रूपमा छ। ठिक छ त? क्याटालिस्टको रूपमा भने के बन्छ भन्दा वाटर बन्छ र अक्सिजन मात्रै बन्छ। कुरा बुझ्नुभयो? अक्सिजन ग्यास बन्छ। सो ब्यालेन्स छ त छैन? ब्यालेन्स गर्नको लागि 4वटा अक्सिजन भयो, 4वटा अक्सिजन। ल अब चाहिँ ब्यालेन्स भयो है। हेर्नुहोस् ग्रिन कलरले गरौँ, 2 2। ल यो चाहिँ ब्यालेन्स केमिकल रियाक्सन भयो। यसरी हामीले लेख्ने हो है त। नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो हाइड्रोजन पेरोक्साइड, यो वाटर, यो अक्सिजन। ल यी केमिकल रियाक्सनहरू तपाईँले राम्ररी हेर्नु होला। त विशेष गरी यो केमिकल रियाक्सनको च्याप्टरमा तपाईँहरूले रेडिकल्स, इलेक्ट्रोपोजिटिभ रेडिकल र इलेक्ट्रोनेगेटिभ रेडिकलहरू जुन छन् तिनीहरूको मोलिकुलर फर्मुला के हो, तिनीहरूको कति भ्यालेन्सी हुन्छ, त्यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है, इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ रेडिकलको। अनि यो फेरिक फेरस, मर्करस मर्करी, क्युप्रिक क्युप्रस होइन, ओयुएस र आइसी लागेका तिनीहरूको भ्यालेन्सी कति कति हुन्छ त्यो पनि तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। ठिक छ? त्यति गरिसकेपछि तपाईँले क्रिस क्रस मेथडबाट चाहिँ यो मोलिकुलर फर्मुलाहरू लेख्न सक्नुहुन्छ र केमिस्ट्री तपाईँलाई एकदम सजिलो लाग्छ त्यसपछि चाहिँ है त। ल त आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईँको एसई एक्जाममा तपाईँहरूले यो सबै यो लङ क्वेसन्सहरू पढ्नुभयो भने तपाईँहरूले एकदम राम्रो मार्क्स ल्याउनुहुन्छ है। यो च्याप्टरबाट केमिकल रियाक्सनबाट यसमा फुल मार्क्स आउँछ, काहीँ पनि काट्ने ठाउँ छैन। सो तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोग याद पनि दिनु होला भनेर म विनम्र अनुरोध गर्दै चाहिँ बिदा लिन चाहन्छु। तर बिदा लिनुभन्दा अगाडि तपाईँहरूले एउटा नम्बर टिप्नुहोस् है त, 9849595895 9845955895। अब यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै समस्या परेको छ, कुनै कुरा आएको छैन, बुझ्नु भएको छैन, कुनै जिज्ञासा आइएको छ, नोट पिडिएफहरू तपाईँलाई चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो समस्या, आफ्नो जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। र तपाईँहरूले हामीलाई टिकटक, फेसबुक र ट्विटर अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ हामीले यो साइन्सको मात्रै होइन, सोसल स्टडिज होइन, सामाजिक विषय, नेपालीको, अङ्ग्रेजीको, कम्पलसरी म्याथ, अप्सनल म्याथ सबको चाहिँ यो ओल्ड क्वेसन सोल्युसनको भिडियो बनाएर, च्याप्टर वाइज क्वेसनको सोल्युसनको भिडियो बनाएर, त्यस्तै गरिकन कन्सेप्ट बेस्ड क्वेसन्सका चाहिँ भिडियो बनाएर हालेका छौँ। ती भिडियोहरू तपाईँ हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ। आफ्नो एसी एक्जाममा चाहिँ A+ तपाईँहरूले ल्याउन सक्नुहुन्छ, म्याक्सिमम मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ, हाइएस्ट पर्सेन्टेज ल्याउन सक्नुहुन्छ। सो यो भिडियोहरू चाहिँ सबै हेर्नु होला र हामीलाई फलो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यति भन्दै म अब चाहिँ बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभयो त्यसको लागि हृदयबाट धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ। हजुरहरूको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।